भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा भन्ने विषयमा हामी एकाइ 2 को सामाजिक मूल्य र मान्यता भन्ने जुन एकाइ 2 छ त्यसको पाठ 4 जसको पाठ छ आजको पाठ राष्ट्रको सम्मान र राष्ट्रियताको जगेर्ना भन्ने पाठको बारेमा आज हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू। अब आजको पाठमा हामी के कुराको बारेमा छलफल गर्छौँ त भन्दा विद्यार्थीहरूले देशको भलाइका लागि गर्न सक्ने योगदानहरू के हुन सक्छन् हो यो कुराको बारेमा हामी छलफल गर्छौँ आजको पाठमा। त्यसैगरी नेपाल चाहिँ अनेकतामा एकता भएको देशको रूपमा चिनिन्छ हैन भाइ बहिनीहरू हो, यसको बारेमा हामी छलफल गर्छौँ। अनि त्यसैगरी हाम्रो देशको गौरव गर्ने विषयहरू के छन् त त्यो कुराको बारेमा भाइ बहिनीहरूलाई म बताउने छु। त्यसैगरी नेपाललाई विश्वमा चिनाउने व्यक्तिहरू को छन् त्यसमध्ये केही व्यक्तिहरूको बारेमा भाइ बहिनीहरूको जुन किताबमा उल्लेख भएका व्यक्तिहरूको बारेमा म चर्चा गर्नेछु। त्यसैगरी राष्ट्रहितको लागि नागरिकको कर्तव्य के हुन्छ त त्यसको बारेमा पनि हामी आज छलफल गर्नेछौँ। त्यसैगरी स्वाभिमानी भएर बाँच्नको लागि हामीले के गर्नुपर्छ त त्यो कुराको बारेमा आजको पाठमा छलफल गर्नेछ। भाइ बहिनीहरूको यो पुस्तकमा हेर्नुहोस् त यो किसिमले एउटा नाट्य शैलीमा अर्थात् संवाद शैलीमा पाठहरू दिएको छ। या किरण, हसिना, पेम्बा र रामदयालको भूमिकाहरू दिएर एउटा नाटकीकरण गरिएको छ। भाइ बहिनीहरूले घरमा आफ्नो साथीभाइहरूसँग अथवा दिदीभाइहरूसँग यो पात्रहरू एउटा पात्र बनेर नाटक गरेर यसरी खेल्नु पनि होला र यसमा राष्ट्रको सम्मान र राष्ट्रियताको जगेर्नाको बारेमा कुराहरू पनि बुझ्नुहोला। र अनि त्यसपछि आज चाहिँ म यो नाटकीय रूपमा होइन यो पाठभित्र के कुराहरू छन् त राष्ट्रको सम्मान र राष्ट्रियताको जगेर्ना हामीले कसरी गर्न सक्छौँ त भन्ने बारेमा म भाइ बहिनीहरूलाई बताउनेछु। र आजको पाठमा म भाइ बहिनीहरूलाई योसँग सम्बन्धित भिडियोहरू पनि देखाउने छु, विभिन्न किसिमका चित्रहरू पनि देखाउने छु र विभिन्न किसिमका भाइ बहिनीहरूको यो किताबमा दिएको गीतहरूको बारेमा पनि म यहाँ छलफल गर्नेछु। र अब यहाँ हेर्नुहोस् त यो हाम्रो देश नेपाल विविधताको देश हो। भाइ बहिनीहरूलाई थाहा छ यहाँ जातीय विविधता छ, धार्मिक विविधता छ, विभिन्न किसिमको सांस्कृतिक विविधता छ हो। यही विविधताको सम्मान नै राष्ट्रको सम्मान हो भन्ने कुरा हामीले बुझ्नुपर्छ भाइ बहिनीहरू। त्यसैगरी हामीमा मेलमिलापको भावना छ। हामी नेपालीहरू एक आपसमा मिलेर मेलमिलापको भावनामा भाइचाराको हिसाबले हामी बसिरहेका छौँ अथवा दाजुभाइ जस्तै गरी मिलेर बसिएका छौँ हो। यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैगरी जातीय र सांस्कृतिक एकता छ हाम्रो। हामी आफ्नो धर्म संस्कृतिमा चाहिँ रमाए पनि हामीमा चाहिँ के छ त भन्दाखेरि एकले अर्काको यो जातीयताको सम्मान गर्ने अथवा संस्कृतिको सम्मान गर्ने त्यस्तो किसिमको सांस्कृतिक र जातीय एकता छ भाइ बहिनीहरू। त्यसैगरी हामी सबैले एक अर्काको सम्मान गर्ने गर्दछौँ र यसैले गर्दा हाम्रो देशको सम्मान बढेको छ। त्यसैले विश्वमा नै हाम्रो देश नेपाल चाहिँ एउटा धार्मिक सहिष्णुताको देश, बहुजातीय बहुसामाजिक देश भएर पनि एकदम जनताहरू मिलेर बसेको देशको रूपमा परिचित छ। हाम्रो सम्मान बढेको छ भाइ बहिनीहरू। त्यसैले हाम्रो देशलाई अनेकतामा एकता भएको देश भनेर चिनिन्छ भाइ बहिनीहरू। त्यसैले अब म भाइ बहिनीहरूलाई यो बहुजातीय समाजको बारेमा कुरा गर्दाखेरि हाम्रो देश नेपालमा विभिन्न जातिका मानिसहरू बस्छन्। भाइ बहिनीहरूलाई जानकारी नै छ। हेर्नुहोस् त हाम्रो देश नेपालमा बसोबास गर्ने मुख्य जातिहरूको बारेमा मैले यहाँ स्लाइडमा बनाएको छु। जस्तै क्षेत्री, यादव, नेवार, राई, लिम्बू, थारू, त्यसै गरी गुरुङ, राजवंशी, ब्राह्मण, त्यस्तै गरी कामी लगायतका थुप्रै जातिहरू हाम्रो देश नेपालमा बसोबास गर्नुहुन्छ भाइ बहिनीहरू पनि आफ्नो एउटा जातिमा बसोबास गर्नुहुन्छ अथवा एउटा तपाईँहरूको पनि एउटा आफ्नो जात छ र सबैजना आफ्नो जातिमा भए तापनि हाम्रो जाति अनुसारको हाम्रो भाषा छ, हाम्रो वेशभूषा छ, हाम्रो धर्म छ, हाम्रो संस्कृति छ, हाम्रो पहिरन छ अथवा पहिरन भनेको वेशभूषा छ। भाइ बहिनीहरूलाई जानकारी छँदैछ है। यसरी हाम्रो देश नेपालमा 125 जातिहरू चाहिँ बसोबास गर्छन् भनेर भनिएको छ भाइ बहिनीहरू। तर पनि हामी यति धेरै जातिहरू भए पनि एक आपसमा मिलेर बसेका छौँ। एकदम अघि नै मैले भनिसकेँ दाजुभाइ जस्तो
परिवार जस्तै भएर एकअर्कामा मिलेर बसेका छौँ, एकअर्कामा सहयोगको आदान प्रदान गरेर बसेका छौँ। एकदम एउटा फुलबारीमा धेरै किसिमका फुलहरू मिलेर एउटा यो बगैँचा सजिएको जस्तै हाम्रो नेपाल पनि विभिन्न जात जातिका मानिसहरू मिलेर बसेर सजिएको छ भाइ बहिनीहरू। हो, यही कुरालाई प्रश्न पार्नको लागि मैले भाइ बहिनीहरूलाई एउटा भिडियो लिएर आएको छु। यो भिडियो हेरेर तपाईँले राष्ट्रको सम्मान र राष्ट्रियताको जगेर्नाको सम्बन्धमा हाम्रो देशमा अनेकता छ, त्यो अनेकताभित्र एकता छ भन्ने कुरा प्रश्न बुझ्नुहुनेछ। एकचोटि राम्रोसँग हेर्नुहोस् है त।
कति राम्रो भिडियो है। भाइ बहिनीहरूलाई अवश्य पनि राम्रो लाग्यो होला। यो भिडियोमा भाइ बहिनीहरूले धेरै किसिमका सांस्कृतिक विविधताहरू, धार्मिक विविधताहरू, चाडपर्व, रीतिरिवाजहरू देख्नुभयो होला र नेपालीहरूले कसरी मिलेर एक आपसमा यो सबै किसिमका क्रियाकलापहरूमा अगाडि बढेका छन् भन्ने कुराहरू पनि देख्नुभयो होला। हेर्नुहोस् त, यसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि हाम्रो देशमा अनेकता छ, अनेक जाति, धर्म, भाषा, वेशभूषाका मानिसहरू हामी बसेका छौँ। आफ्नै किसिमको रीतिरिवाज, संस्कृति छ, तर पनि हामी एक आपसमा एकदमै मिलेर नजिकको एउटै परिवार जस्तो भएर बसेका छौँ। होइन त भाइ बहिनीहरू? अवश्य पनि भाइ बहिनीहरूलाई यो कुरा बुझ्नुभयो। अब हाम्रो आजको पाठको शीर्षक भनेको चाहिँ राष्ट्रको सम्मान र राष्ट्रियताको जगर्ना हो भाइ बहिनीहरू। अब त्यसो भए भाइ बहिनीहरूलाई म एउटा प्रश्न गर्छु, भाइ बहिनीहरूले सोच्नुहोस् त, राष्ट्रको सम्मान भनेको के होला? भाइ बहिनीहरू सोच्नुहोस् त, राष्ट्रको सम्मान भनेको के होला? अनि राष्ट्रियताको जगर्ना कसरी गर्न सकिन्छ होला? यो कुरा भाइ बहिनीहरूले चाहिँ विचार गर्नुहोला है। हो, यही प्रश्नको उत्तर आजको यो पाठमा हामी छलफल गर्ने क्रममा आउनेछ भाइ बहिनीहरू। अब हामीले राष्ट्रको सम्मान किन गर्नुपर्छ, राष्ट्रियताको जगर्ना किन गर्नुपर्छ त? के लाग्छ भाइ बहिनीहरू? जस्तै यो भन्नु र हामीले हाम्रो घरको माया किन गर्नुपर्छ, हाम्रो बुवा आमाको माया, घरका परिवारका सदस्यहरूको माया किन गर्नुपर्छ भने जस्तै जस्तै हो। हामीले हाम्रो घरको माया किन गर्नुपर्छ भाइ बहिनीहरूलाई थाहा छ। त्यसै गरी राष्ट्रको माया किन गर्नुपर्छ त, अथवा राष्ट्रलाई किन सम्मान गर्नुपर्छ, घरमा आमा बुवाको किन सम्मान गर्नुपर्छ, अनि त्यसै गरी देशको किन सम्मान गर्नुपर्छ? देशले हामीलाई बस्ने आश्रय दिएको छ, हामीलाई एउटा चिनारी दिएको छ होइन। त्यस कारणले गर्दा हाम्रो देशप्रति हामी आफूले के गर्नुपर्छ, हामीले गर्व गर्नुपर्छ, आफ्नो देशप्रति आफूले गर्व गर्नुपर्छ र त्यसलाई सम्मान पनि गर्नुपर्छ भाइ बहिनीहरू। त्यसै हुनाले यही सिलसिलामा भाइ बहिनीहरूलाई म एउटा कुरा बताउन चाहन्छु, भाइ बहिनीहरूलाई पनि जानकारी होला। हाम्रो देशको अहिले नयाँ नक्सा छ। हाम्रो देश नेपालको गुमेको भूभागहरूलाई समेटेर सरकारले एउटा नयाँ नक्सा जारी गरेको छ। भाइ बहिनीहरूलाई थाहा छ, यही गुमेको भूभागहरू समेट्ने क्रममा विभिन्न किसिमका सडकदेखि सदनसम्म विभिन्न किसिमका बहसहरू भए, छलफल भए, कति आन्दोलन पनि भए। तर के भयो त भन्दाखेरि अन्तमा सरकार, सत्तापक्ष, प्रतिपक्ष अनि संसदका सबै मानिसहरू एक मत भएर राष्ट्रिय सहमति कायम भयो भाइ बहिनीहरू। अनि त्यस्तै गरी सम्पूर्ण जनताको एक बल भएर सरकारले के गर्यो त भन्दाखेरि गुमेका भूभागहरू, छुटेका भूभागहरू समेटेर नयाँ नक्सा जारी गर्ने निर्णयमा पुग्यो र सरकारले हाम्रो नेपालको नयाँ नक्सा जारी गरेको छ। यो पनि राष्ट्रप्रतिको सम्मान हो भाइ बहिनीहरू, राष्ट्रियताको जगर्ना हो भाइ बहिनीहरू। हामीले यसरी बुझ्नुपर्ने हुन्छ है त। त्यसै गरी अहिले ठाउँ ठाउँमा सीमाहरू मिचिराखेका छन्। सीमा मिचिएको भनेर चाहिँ ठाउँ ठाउँमा जनताहरूले आवाज उठाइरहेका छन् होइन। सरकारले पनि आफ्नो ठाउँबाट त्यसको लागि पहल गरिरहेको छ। हो, यही हो राष्ट्रको सम्मान र राष्ट्रियताको जगर्नासँग सम्बन्धित विषयवस्तु। यो पनि हुनसक्छ भाइ बहिनीहरू। अब यसै सन्दर्भमा राष्ट्रियताको संरक्षण गर्ने कुरा होइन, त्यसको बारेमा कुरा गर्दाखेरि हाम्रो देश नेपाललाई चिनाउने अथवा हाम्रो देश नेपालमा गर्व गर्न लागेका त्यस्ता कुराहरू, गौरवका कुराहरू के छन् त भन्ने बारेमा म भाइ बहिनीहरूलाई देखाउन चाहन्छु। मैले यहाँ बोर्डमा अघि नै राखेको छु, हेर्नुहोस् त भाइ बहिनीहरू। यहाँ मैले राष्ट्रिय गान भनेर, राष्ट्रिय गान हाम्रो देश नेपालको राष्ट्रिय गान जुन छ, त्यस्तै गरी सगरमाथा, त्यस्तै गरी बुद्ध, वीर वीराङ्गनाहरूका कुराहरू, त्यस्तै भ्रिकुटी, अरनिको जसलाई हामी बलबाउ भनेर भन्छौँ, नेपालको राष्ट्रिय झन्डा अनि निशान छाप, त्यसै गरी विश्व सम्पदा सूचीमा सूचीकृत भएका ठाउँहरू जस्तै पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ, चाँगुनारायण, उपत्यकाका 3 दरबार क्षेत्रहरू, लुम्बिनी, यी सबै कुराहरू यो 2 ठाउँ भएछ भाइ बहिनीहरू। मैले यसलाई निकाल्दै, यो 2 ठाउँ भएछ। राष्ट्रिय निकुञ्जहरू, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, यो कुराहरू मैले ल्याएको छु। त्यस्तै हाम्रो डाँफे, लालीगुराँस, यी कुराहरू हाम्रो गर्व गर्न लागेको गौरवको कुरा हो भन्ने कुरा मैले भाइ बहिनीहरूलाई मैले बताएँ। भाइ बहिनीहरू, यसको बारेमा म बिस्तारै पालो कुराहरू गर्नेछु यसैको बारेमा है त। सबभन्दा पहिला म तपाईँहरूलाई नेपाललाई विश्व सामु परिचित गराउने व्यक्तित्वहरूमा हाम्रो किताबमा उल्लेख भएका 2 जना व्यक्तिहरूको बारेमा भाइ बहिनीहरूलाई म बताउन गइरहेको छु। भ्रिकुटीको बारेमा म तपाईँहरूलाई बताउँछु। भ्रिकुटी अंशु वर्माको छोरी हुनुहुन्थ्यो र अंशु वर्माले आफ्नो छोरी चाहिँ चीनका राजकुमार स्रङचङ्गम्पोसँग विवाह गरिदिनु भएको थियो
र त्यसपछि चीन र नेपालको बिचमा सुमधुर सम्बन्ध स्थापना भएको थियो। त्यति मात्र होइन भाइ बहिनीहरू, भृकुटी चाहिँ बुद्ध धर्मप्रति आस्था राख्नुहुन्थ्यो। त्यसैले बुद्ध धर्म सम्बन्धी कालीगढहरू अथवा कलाकारहरूलाई भृकुटीले चीनमा लानुभएको थियो र त्यहाँ गएर त्यहाँ उहाँले चाहिँ बुद्ध धर्मको प्रचार प्रसारमा पनि धेरै ठुलो काम गर्नुभएको छ, नेपाललाई चिनाउने काम गर्नुभएको छ। यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो भाइ बहिनीहरू। त्यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ, भाइ बहिनीहरू चिन्नुहुन्छ, उहाँ को हुनुहुन्छ? भाइ बहिनीको किताबमा पनि उहाँको नाम छ। उहाँ हुनुहुन्छ अरनिको, जसको उपनाम चाहिँ बलबाहु हो। उहाँ चाहिँ एकदमै राम्रो कुशल कालीगढ हुनुहुन्थ्यो, कलाकार हुनुहुन्थ्यो है। उहाँले चाहिँ चीनमा गएर चाहिँ नेपाली कला, आफ्नो कलाकृति त्यहाँ देखाउनु भएको थियो। उहाँले चाहिँ विभिन्न किसिमका कलाकृतिका मठ मन्दिरहरू पनि त्यहाँ बनाएर प्यागोडा शैलीलाई त्यहाँ विश्व सामु चिनाउनु भएको थियो। अथवा चीनका शासकहरू त्यति बेला असाध्यै उहाँप्रति खुसी भएर नेपाललाई पनि धेरै किसिमको ठुलो सहयोग गरेको थियो। भाइ बहिनीलाई थाहा छ, अरनिको राजमार्ग भनेर उहाँकै नामबाट चीनले बनाइदिएको छ, चीनको सहयोगमा बनेको छ। त्यो भाइ बहिनीलाई जानकारी नै छ है। अब त्यसै गरी हाम्रो देश नेपाल वीर गोर्खालीहरूको देश हो भनेर पनि चिनिन्छ। भाइ बहिनीहरूले पढ्नु भएको होला र अरूको माथिल्लो कक्षाहरूमा पनि अझ थप कुराहरू पढ्दै जानुहुनेछ। त्यस्तै गरी नेपालका वीर गोर्खालीहरूको कुरा गर्दा भीमसेन थापाको बहादुरीका कुरा, भक्ति थापा, त्यस्तै गरी बलभद्र कुँवर, अमरसिंह थापा लगायत यस्ता थुप्रै, मैले उदाहरणको लागि यहाँ 4 जना व्यक्ति मात्रै लिएर आएँ, यस्ता थुप्रै हाम्रो वीर वीराङ्गनाहरू हुनुहुन्छ र जसले चाहिँ अङ्ग्रेज फौजहरूसँग लडेर नझुकिकन आफ्नो देशको स्वाधीनता अथवा आफ्नो देशको स्वतन्त्रतालाई बचाएर राख्ने काम गर्नुभयो। यो कुरा भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। त्यो पनि हाम्रो एउटा गौरवको कुरा हो, हाम्रो एउटा हामीले चाहिँ सम्मान गर्नुपर्ने कुरा हो। त्यसै गरी हाम्रो देश नेपालको चिनारीमा विश्वको सर्वोच्च शिखर सगरमाथा पनि हाम्रो देश नेपालमै छ भाइ बहिनीहरू। संसारको सबभन्दा अग्लो ठाउँ कहाँ त भन्दा नेपालमा। नेपालको कुन ठाउँ त भन्दा सगरमाथा, जुन 8848 मिटर उचाइमा छ। त्यो सगरमाथामा आरोहण गर्नको लागि वर्षेनी हजारौँ पर्यटकहरू नेपालमा आउने गर्छन् भाइ बहिनीहरू। त्यसबाट नेपाललाई आर्थिक रूपले पनि धेरै फाइदा भएको छ। त्यति मात्रै होइन, नेपाल आउने ती पर्यटकहरूले विदेशमा गएर फेरि आफ्नो देशमा फर्केर हाम्रो देश नेपालको प्रचार प्रसार गर्छन्। ओहो, नेपालमा त यस्तो छ, सगरमाथा चढेर आएको, सगरमाथाको देश भनेर प्रचार भइरहेको छ। यो हाम्रो लागि एउटा शिर उच्च राख्ने एउटा विषयवस्तु हो भाइ बहिनीहरू। यो कुरा पनि भाइ बहिनीहरूले बुझ्नुपर्ने हुन्छ। किन हामीले नेपालको गर्व गर्ने, किन हामीले नेपालको सम्मान गर्ने भन्ने सम्बन्धमा मैले केही उदाहरण भाइ बहिनीहरूलाई देखाउँदैछु। त्यस्तै नेपालको गौरव गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध जुन शान्तिका अग्रदूत भनेर भनिन्छ, र उहाँको जन्मस्थल लुम्बिनी पनि त्यत्तिकै प्रसिद्ध छ भाइ बहिनीहरू हैन। यो सिद्धार्थ गौतम बुद्ध र उहाँले प्राप्त गरेको ज्ञान, शान्तिको सन्देश विश्वभरि फैलिएको छ र विश्वभरिले नेपाललाई गौतम बुद्धको जन्मको देश, गौतम बुद्ध जन्मिएको देश अनि गौतम बुद्ध जन्मिएको ठाउँ लुम्बिनी भनेर चिन्नुहुन्छ। यो पनि हाम्रो लागि एउटा ठुलो गर्वको कुरा हो भाइ बहिनीहरू। त्यस्तै हाम्रो नेपालको अर्को गौरव भनेको हाम्रो राष्ट्रिय झण्डा हो भाइ बहिनीहरू। राष्ट्रिय झण्डा हाम्रो देशको पहिचान, हाम्रो देशको शान, जसलाई हामीले सम्मान गर्छौँ। हामीले त्यस्तै किसिमका विभिन्न किसिमको कार्यक्रमहरूमा राष्ट्रिय झण्डा उठाउने गर्छौँ, राष्ट्रिय झण्डा लिएर अगाडि बढ्छौँ नि। हो, यो देशको गौरव हो, देशको शान हो, देशको प्रतीक हो, देशको सङ्केत हो भाइ बहिनीहरू। त्यस्तै गरी इतिहासमा अघि मैले भने नि, हाम्रा वीर वीराङ्गनाहरूले यो दुश्मनहरूसँग अथवा अङ्ग्रेजहरूसँग लड्दाखेरि यही खुकुरीको भरमा अङ्ग्रेजहरूलाई परास्त गरेर आफ्नो बहादुरी देखाएका थिए भनेर भनिन्छ। यो हाम्रो एउटा पहिचान पनि हो भाइ बहिनीहरू। त्यसै गरी हाम्रो गौरव राष्ट्रिय झण्डाको बारेमा मैले अघि नै भाइ बहिनीहरूलाई बताइहालेँ। त्यसै गरी निशान छाप भनेको सरकारको छाप, सरकारले प्रयोग गर्ने आधिकारिक छाप, जसलाई हामी निशान छाप भनेर भन्छौँ। र यस्तो किसिमको निशान छाप पनि हाम्रो एउटा सम्मानको विषय हो। हामीले कुनै पनि पत्रहरूमा अथवा कुनै पनि कागजहरूमा सरकारी छाप भएको भने ओहो, यो त एकदम आधिकारिक हो, यो त एकदमै सही कुरा हो भन्ने हामीलाई विश्वास लाग्छ। त्यो चिन्हप्रति, यो निशान छाप चिन्हको प्रति त्यस्तो विश्वास हुन्छ, त्यस्तो माया हुन्छ, त्यसको सम्मान गर्नुपर्छ। यो पनि हाम्रो लागि एउटा गर्वको कुरा हो भाइ बहिनीहरू। त्यसै गरी अर्को कुरा छ राष्ट्रिय गान। भाइ बहिनीहरूलाई थाहा नै छ, भाइ बहिनीहरूले सधैँ बिहान विद्यालयमा यो राष्ट्रिय गान गाउने गर्नुहुन्छ। हेर्नुहोस् त, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। यो हाम्रो सम्पूर्ण देश र जनतालाई समेटेर हिमाल, पहाड, तराई, जात जाति, भाषा, संस्कृतिलाई सबैलाई समेटेर सबैको भावनालाई अटाउने गरी बनाइएको राष्ट्रिय गान
यसलाई हामीले उच्च सम्मान गर्नुपर्छ हैन। यो देशको गान हो, राष्ट्रको गान हो, यो राष्ट्रिय गान पनि हाम्रो गौरव हो भाइ बहिनीहरू, यसलाई हामीले सधैँ माया गर्नुपर्छ। त्यस्तै गरी हाम्रो राष्ट्रिय फुल र राष्ट्रिय पन्छी पनि हाम्रो एउटा पहिचान हो भाइ बहिनीहरू। भाइ बहिनीलाई थाहा छ हाम्रो राष्ट्रिय फुल के हो? थाहा छ नि? अवश्य थाहा छ। त्यस्तै राष्ट्रिय पन्छी कुन हो? भाइ बहिनीलाई थाहा छ, राष्ट्रिय फुल लाली गुराँस हो है। अनि त्यसै गरी राष्ट्रिय पन्छी डाँफे। कति राम्रो, हेर्नुहोस् त कति राम्रो चरा जुन हिमालको तल्लो भेगमा पाइन्छ। गुराँस पनि प्राय के त हामीले उच्च पहाडी भागहरूमा हिमालको तल्लो भेगतिर हामीले गुराँसहरू पाउँछौँ। हेर्नुहोस् त यो फुल र यो डाँफे हाम्रो चाहिँ एउटा के हो त भन्दाखेरि राष्ट्रिय पहिचान हो। यो पनि एउटा महत्त्वपूर्ण कुरा हो भाइ बहिनीहरू। त्यसै गरी हाम्रो जाति भाषा संस्कृतिको कुरा अघि नै पनि हामीले धेरै गरिसकेका छौँ, भिडियोबाट पनि हेरिसकेका छौँ। हाम्रो देश नेपाल बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक समाज हो भन्ने कुरा यो नेपालको नक्सामा त्यहाँ देखाइएको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालको नक्सामा विभिन्न जात जाति विभिन्न वेशभूषाका मान्छेहरू अटाएका छन्, त्यो कुरा देखाइएको छ। हेर्नुहोस् त नक्सामा यहाँ विभिन्न किसिमका हाम्रो नेपालमा भएका विभिन्न मुख्य मुख्य जातिहरूका सबै वेशभूषाहरू यहाँ देखाएको छ। यसको अर्थ के हो त भन्दा नेपालमा एउटै जाति मात्रै छैन, एउटै भाषा बोल्ने मान्छे मात्रै छैन, एउटै वेशभूषा मात्रै छैन, एउटै संस्कृति मात्रै छैन भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनेकता छ, अघि नै भने हेऱ्यौँ नि हामीले एउटा भिडियो, अनेकतामा एकता, अनेक जाति अनेक भाषा अनेक धर्म अनेक संस्कृति, तर सबै दाजुभाइ जस्तो एकै ढिक्का भएर मिलेर रहेका छौँ भाइ बहिनीहरू। हो यो हाम्रो चाहिँ एउटा बहुजातीय समाजमा हाम्रो नेपालीको एउटा विशेषता हो भाइ बहिनीहरू, मेलमिलापको भावना। त्यस्तै जाति धर्म संस्कृतिको कुरा गर्दा यहाँ केही महिलाहरूले चाहिँ यहाँ के त भन्दाखेरि विभिन्न जात जाति झल्काउने किसिमको यहाँ ड्रेसहरू लगाउनु भएको छ, पोसाकहरू लगाउनु भएको छ अथवा वेशभूषा छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ मध्ये तपाईँहरूको पनि परिवारमा आमा दिदी बहिनीले लगाउने कुनै वेशभूषा छ कि भाइ बहिनीहरू? हेर्नुहोस् त, अथवा योभन्दा भिन्नै कुनै वेशभूषा लगाउनुहुन्छ कि? त्यो खोजी गर्नुहोस् है त। तपाईँहरूको परिवारमा दिदी आमाहरूले लगाउने वेशभूषा कुन हुन्छ होला त? अथवा त्यो छैन भने, यहाँ छैन भने तपाईँहरूको चाहिँ छुट्टै कुन हो? त्यो कुराहरू पनि तपाईँले साथीभाइसँग छलफल गर्नुहोस्, विद्यालयमा पनि सरलाई आफ्नो शिक्षकलाई यो कुरा बताउनुहोस् है त, किनभने हाम्रो बहुजातीय समाज हो। त्यसै गरी अब अघि मैले भने हाम्रो देश नेपालमा विभिन्न धर्म मान्ने मानिसहरू हुनुहुन्छ अथवा विभिन्न धर्म पनि मानिन्छ। हिन्दू धर्म मानिन्छ, बुद्ध धर्म मानिन्छ हैन। त्यस्तै गरी मुस्लिम धर्म मानिन्छ, क्रिस्चियन धर्म मान्ने मान्छेहरू पनि, जैन धर्म मान्ने मान्छेहरू छन्, विविध धर्म मान्ने मानिसहरू नेपालमा बसोबास गर्छन्। तर पनि के छ त भन्दा हेर्नुहोस् त यो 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 चित्रमा यो फोटोमा यहाँ विभिन्न किसिमको धर्मको सङ्केत दिएको छ भाइ बहिनीहरू, तर सबैलाई एकै ठाउँमा एउटै ढिक्का बनाएर राखेको छ। यसको अर्थ के त भन्दा विभिन्न धर्म मान्ने मानिसहरू एकै ठाउँमा मिलेर बसिनु भएको छ, सबैले एक अर्काको सम्मान गर्नुभएको छ, कसैले पनि एक अर्कालाई होच्याउने काम गर्नुभएको छैन। हो यो धार्मिक सहिष्णुता यो हाम्रो देश नेपालको पहिचान हो है। कोही यहाँ गुम्बामा पूजापाठ गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, कोही मन्दिरमा त्यस पूजापाठ गर्नुहुन्छ, कोही मस्जिदमा आफ्नो ध्यान गर्नुहुन्छ अथवा आफ्नो धार्मिक क्रियाकलापहरू गर्नुहुन्छ। हो यो हाम्रो सांस्कृतिक विविधतामा एकता हो अथवा स्वतन्त्रता पनि हो भाइ बहिनीहरू। अब यसै सन्दर्भमा भाइ बहिनीको किताबमा एउटा गीत राखिदिएको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँको किताब पल्टाएर हेर्नुहोस् त, त्यहाँ एउटा गीत छ। त्यो गीतलाई एकचोटि हेरौँ न त, त्यो गीतमा के कुराहरू रहेछन् र त्यहाँ पनि राष्ट्रको सम्मान र राष्ट्रियताको जगर्नासँग सम्बन्धित के कुराहरू रहेछन् त एकचोटि सुनौँ है त। म भाइ बहिनीहरूलाई भन्छु, गीत गाउँछु, गाउन त त्यति राम्रोसँग आउँदैन, तैपनि म यसलाई पढ्छु है त भाइ बहिनीहरू। अब गीत गाउँछु है त। नेपाल हो हाम्रो देश, नेपाली हौँ हामी, विश्वमा नै नेपालीहरू बनेका छन् नामी। नेपालका जात जाति भाषा भाषी सबै नेपाली, सबै धर्म संस्कृति वर्ण र वेशभूषा नेपाली। हिमाल पहाड तराई मधेस सबै हाम्रो नेपाल, भेद होइन द्वन्द्व होइन समतामूलक नेपाल। सहिष्णुता सद्भाव कायम छ राष्ट्र एकता, आत्मसम्मान स्वाभिमान राखी गरौँ मित्रता। यता हिमाल उता पहाड समथर तराई, नेपाली छन् सबै यहाँ कोही छैन पराई। आहा हेर्नुहोस् त कति मिठो, कति राष्ट्रिय भाव झल्किने, राष्ट्रिय सम्मान झल्किने गीत है कि भाइ बहिनीहरू। हेर्नुहोस् त हामी सबै नेपाली हौँ, को हिमाली को पहाडी को तराई, हामी विभिन्न भेगमा विभिन्न भौगोलिक क्षेत्रमा बसोबास गरे पनि हामी सबै नेपाली। हाम्रो धर्म संस्कृति वेशभूषा हाम्रो आफ्नै छ, तर पनि हामी बिचमा कुनै भेदभाव छैन, कुनै द्वन्द्व छैन, समानताको भावना छ
र त्यो भावना छैन भने पनि कमी छ भने पनि त्यसमा त्यो भावना ल्याउनुपर्छ भन्ने किसिमको भावनाको यो गीत छ। भाइ बहिनीहरू यसबाट पनि तपाईँहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ, धेरै कुरा बुझ्न सक्नुहुन्छ। भाइ बहिनीहरूले यसलाई पनि अब भाइ बहिनीहरूलाई गीत गाउन आउँछ भने यसलाई विभिन्न लय हालेर गाउनुहोस् है त। तपाईँहरूले विभिन्न यसलाई विभिन्न लय हालेर तपाईँहरूको स्वर राम्रो छ भने अथवा नयाँ नयाँ तपाईँहरूलाई स्वरहरू भाकाहरू आउँछ भने यसलाई विभिन्न भाकामा ढालेर पनि यसलाई गीत गाउनुहोस् र कक्षामा मौका पर्दा सुनाउनुहोस् है त भाइ बहिनीहरू। ल अब त्यसै गरी विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूको बारेमा म कुरा गर्छु। अघि मैले यहाँ बोर्डमा देखाइसकेका छु, त्यही कुराहरूलाई म भाइ बहिनीहरूलाई बताउँछु। हाम्रो देश नेपालमा धेरै सम्पदाहरू, सांस्कृतिक सम्पदा र प्राकृतिक सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। यो पनि हामी नेपाली र नेपालको लागि एउटा गर्वको विषय हो भाइ बहिनीहरू, एकदम खुसीको कुरा हो। नेपाल र नेपालीलाई संसारमा चिनाउने एउटा विषयवस्तु पनि हो भाइ बहिनीहरू। जस्तै हेर्नुहोस् त, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदाहरूमा यो बौद्धनाथ, काठमाडौँ उपत्यकामा रहेको बौद्धनाथ यो विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा हो। यहाँ वर्षेनी हजारौँ हजार लाखौँ भनौँ न पर्यटकहरू यहाँ घुम्न आउने गर्छन्। त्यसै गरी हिन्दूहरूको पवित्र धार्मिक स्थल पशुपतिनाथ, यहाँ पनि नेपाल, भारत लगायत संसारका विभिन्न देशहरूबाट वर्षेनी लाखौँ लाख भक्तजनहरू यहाँ आउने गर्छन् है। त्यसै गरी यो छ स्वयम्भूनाथ, काठमाडौँ उपत्यकामा रहेको अर्को महत्त्वपूर्ण सांस्कृतिक सम्पदा स्वयम्भूनाथ। यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ पनि धार्मिक सहिष्णुताको एउटा उदाहरण छ। यो स्वयम्भूनाथ भनेको बौद्ध धर्मावलम्बीहरूको, यहाँ सँगसँगै अर्को मन्दिर पनि छ हिन्दू धर्मावलम्बीहरूको। हेर्नुहोस् त सँगसँगै अब यहाँ सँगै हिन्दू धर्मावलम्बीहरू यहाँ दर्शन गर्न जाँदाखेरि स्वयम्भू पनि एक परिक्रमा गर्छन्, त्यहाँ पनि आफूले ढोग्छन्, श्रद्धा व्यक्त गर्छन्। अनि बुद्ध धर्मावलम्बीहरू पनि त्यहाँ आउँदाखेरि के गर्छन् त भन्दाखेरि उनीहरूले पनि स्वयम्भू परिक्रमा गर्छन् र यहाँ पनि हिन्दूका मठ मन्दिर पनि घुम्छन्। यो किसिमको धार्मिक सहिष्णुता एकै ठाउँमा यो छ, यसबाट पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यो भक्तपुरको दरबार क्षेत्र हो भाइ बहिनीहरू। हेर्नुहोस् त, विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा हो। त्यसै गरी अर्को लुम्बिनी, अघि भनेको थिएँ नि गौतम बुद्धको जन्मस्थल लुम्बिनी है, यो लुम्बिनी भयो। त्यस्तै गरी यो चाहिँ पाटन दरबार क्षेत्र हो, यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा हो भाइ बहिनीहरू। त्यसै गरी यो चाहिँ चाँगुनारायण, काठमाडौँ उपत्यकामा रहेको चाँगुनारायण मन्दिर हो भने यो चाहिँ हनुमान ढोका दरबार क्षेत्र हो भाइ बहिनीहरू। यी सबै सांस्कृतिक सम्पदाहरू विश्व सम्पदा सूचीमा छन्। यी मात्रै होइन, यस्ता थुप्रै सम्पदाहरू अरू पनि छन् भाइ बहिनीहरू। त्यस्तै गरी प्राकृतिक सम्पदामा सगरमाथा राष्ट्रिय निकुञ्ज, यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ। त्यसै गरी यो चितवन राष्ट्रिय निकुञ्ज, हेर्नुहोस् त, चितवन राष्ट्रिय निकुञ्ज यो पनि विश्व सम्पदा सूचीमा सूचीकृत छ भाइ बहिनीहरू। यति मात्रै होइन, हाम्रो देश नेपालमा यस्ता थुप्रै विश्व सम्पदा सूचीमा सूचीकृत छन् भाइ बहिनीहरू। नेपाल सरकारले नै विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि नेपालका अरू 15वटा यस्ता ठाउँहरूलाई चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि निवेदन पनि दिइसकेको छ भाइ बहिनीहरू है। त्यो बाहेक अरू यस्ता थुप्रै गर्व गर्न लागेका नेपालका ठाउँहरू छन्, प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदाहरू छन्। भाइ बहिनीहरूले पनि तपाईँहरूको घर भएको ठाउँमा अथवा तपाईँको गाउँमा, तपाईँको क्षेत्रमा, तपाईँको प्रदेशमा यस्ता महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू छन् भनेदेखि भाइ बहिनीहरूले पनि त्यसको टिपोट गरेर कक्षामा सुनाउनुहोस् है त। के कस्ता रहेछन्, त्यसको महत्त्व के रहेछ बुझेर है भाइ बहिनीहरू। यस्ता तपाईँहरूको क्षेत्रमा नि यस्ता क्षेत्रहरू हुन सक्छन्। यस्ता कुराहरूलाई हामीले खोजी गर्नुपर्छ। कतिपय कुराहरू चाहिँ बाहिर जानकारीमा नआएको हुनसक्छ, प्रचारमा नआएको हुनसक्छ। अब भाइ बहिनीहरूको तपाईँको पनि जिम्मेवारी हो आफ्नो क्षेत्रमा लुकेर रहेको पछाडि परेका त्यस्ता सम्पदाहरूको बारेमा जानकारी गराउनु भाइ बहिनीहरूको पनि एउटा दायित्व हुन्छ है त। हेर्नुहोस् त, त्यसै गरी यहाँ जानकी मन्दिरमा लागेको मेला छ। त्यसै गरी भक्तपुरको दत्तात्रेय मन्दिर, त्यहाँ लागेको मेलाहरूको बारेमा, यो काठमाडौँका नेवार समुदायले मनाउने चाडपर्वहरूको बारेमा, पाटनको कृष्ण मन्दिर, यहाँ कृष्ण मन्दिरमा हिन्दू धर्मसँग सम्बन्धित कृष्ण भक्तहरू यहाँ आउने गर्नुहुन्छ। त्यसै गरी यो लाखे नाच, यस्ता मैले एउटा दुईवटा उदाहरण दिएको भाइ बहिनीहरू। यस्ता थुप्रै संस्कृति सम्पदाहरू आफ्नो जातिहरूका छन्। त्यसै गरी भाइ बहिनीहरूको पनि आफ्नो जाति, आफ्नो समाजमा यस्ता किसिमका संस्कारहरू छन् भनेदेखि भाइ बहिनीहरूले के गर्नु पर्यो भन्दाखेरि यसको बारेमा जानकारी गर्नु पर्यो, कक्षामा साथीहरूलाई भन्नु पर्यो, आफ्नो शिक्षकहरूलाई पनि बताउनु पर्यो है भाइ बहिनीहरू। भाइ बहिनीले टिपोट गर्नु होला यो है। अब त्यसै गरी अब राष्ट्रियताको जगेर्ना गर्नको लागि असल नागरिकको भूमिका के हुन्छ होला त? हाम्रो भूमिका के हुन्छ भाइ बहिनीहरूले के गर्नुपर्छ होला, अथवा देशका नागरिकहरूले के गर्नुपर्छ होला त? के गर्यो भने हाम्रो राष्ट्रियताको जगेर्ना हुन्छ त?
विचार गर्नुहोस् त भाइ बहिनीहरू, के गर्नुपर्छ होला? हामीले के गर्यो भने हाम्रो देशलाई बचाउन सकिन्छ होला, हाम्रो देशको नाम उच्च राख्न सकिन्छ होला, हाम्रो देशको पहिचान बचाएर राख्न सकिन्छ होला, विश्वलाई चिनाउन सकिन्छ होला? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू अनुमान गर्दै गर्नुहोस्। मैले यहाँ केही बुँदाहरू लेखेर ल्याएको छु, तपाईँहरूलाई म यहाँ टाँस्छु है त, देखाउँछु है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ राष्ट्रियताको जगेर्नाको लागि हामीले के गर्नुपर्छ होला? भाइ बहिनीहरूले सोचेको कुरा र यहाँ मैले लेखेको कुरामा के कतिको मेल खान्छ याद गर्दै गर्नुहोस् है त। हामीले संविधान, राष्ट्रिय झन्डा र राष्ट्रिय गानको सम्मान गर्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरी आफ्नो संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्छ, सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ, कर तिर्नुपर्छ, मतदान गर्नुपर्छ, न्यायको पक्षमा आवाज उठाउनुपर्छ, हाम्रो सीमा सुरक्षा र अतिक्रमणमा सचेत रहनुपर्छ, स्थानीय उत्पादनलाई महत्त्व दिनुपर्छ, त्यसको उपयोग पनि हामीले गर्नुपर्छ, सबैसँग भाइचाराको सम्बन्ध कायम राख्नुपर्छ, स्वदेशमै उद्यमशीलताको विकास गर्नुपर्छ, सरकारको राम्रो कामको प्रशंसा गर्नुपर्छ। त भाइ बहिनीहरू यति मात्र होइन, अझ केही थप मुद्दाहरू मैले यहाँ स्लाइडमा लिएर आएको छु। म स्लाइड मार्फत तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् है त भाइ बहिनीहरू। यहाँ मैले टाँसेको बुँदाहरूमा अझ केही कुराहरू मैले थपेको छु, मुख्य बुँदाहरू मैले टाँसेँ। अब भाइ बहिनीहरूलाई म यही बुँदाको बारेमा व्याख्या गर्दैछु है त। सबभन्दा पहिला त हामीले संविधानको पालना गर्नुपर्छ भाइ बहिनीहरू। देशमा बनेका नियमहरूको पालना गर्नुपर्छ, राष्ट्रिय झन्डा र राष्ट्रिय गानको सम्मान गर्नुपर्छ। यो कुरा अघि नै भनिसक्यो, किनभने यो हाम्रो देशको गौरव हो, देशको सान हो, देशको मान पनि हो भाइ बहिनीहरू। यसलाई हामीले मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ है। अनि धर्म, भाषा, क्षेत्रीयताभन्दा माथि उठेर सबै जातिबीच सुमधुर भाइचारा सम्बन्ध बढाउनुपर्छ। म यो जातको, म ठुलो जातको, यो सानो जातको भनेर भेदभाव गर्ने, दुर्व्यवहार गर्ने त्यस्तो गर्नु हुँदैन। त्योभन्दा हामी माथि उठेर सबै हामी भाइचाराको सम्बन्ध राख्नु, सबै हामी दाजुभाइ जस्तै हो, हामी सबै समाजमा मिलेर बस्नुपर्छ भनेर हामीले त्यस्तो किसिमको व्यवहार गर्नुपर्छ। गरिँदै पनि आएको छ र हामीले गर्नु पनि पर्छ फेरि है भाइ बहिनीहरू। त्यसै गरी अनि आफ्नो धर्म संस्कृतिको संरक्षण र सम्वर्धन गर्नुपर्छ। अनि प्राकृतिक पर्यावरण जस्तै वन, नदी, तलाउ, वन्यजन्तुहरूको संरक्षण गर्नुपर्छ, किनभने यो हाम्रो लागि अत्यावश्यक कुराहरू हो। त्यस्तै वैज्ञानिक मूल्य, मान्यता र मानवीयताको विकास गर्नुपर्छ। हामी पनि अब वैज्ञानिक बन्नु पर्यो नि, हाम्रो देशमा पनि वैज्ञानिकहरू जन्मिनु पर्यो नि, अथवा हामी मध्ये पनि कोही वैज्ञानिक हुनु पर्यो नि त, होइन भाइ बहिनीहरू? हो, त्यस हुनाले वैज्ञानिक भनेको अर्कै कतै ठाउँबाट आएको मान्छे त होइन। तपाईँ हामी जस्तै पढे लेखेर आफ्नो बुद्धि लगाएर नयाँ नयाँ कुराहरूको सिर्जना गरेर आविष्कार गरेर वैज्ञानिक हुने हो। त्यसैले तपाईँ हामी मध्येबाट वैज्ञानिक जन्मिनु पऱ्यो क्या। त्यस हुनाले हामीसँग वैज्ञानिक त्यस्तो किसिमको सोच विचार हुनु पऱ्यो र हाम्रो सिपको विकास हुनु पऱ्यो, मानवीयताको विकास हुनु पऱ्यो। अनि सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु पऱ्यो, जस्तै धारा, पाटी, पौवा, मठ, मन्दिर, वन जङ्गल जुन सरकारको सम्पत्ति सरकारको छ, जुन हाम्रो व्यक्तिगत निजी होइन, त्यसलाई हामीले संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ है। अनि त्यसरी राज्यलाई कर तिर्ने, देशलाई कर तिर्ने, चुनावको बेलामा मतदान गर्ने, सत्य र न्यायको पक्षमा आवाज उठाउने पनि यो पनि एउटा असल नागरिकको कर्तव्य हो भाइ बहिनीहरू। त्यसले गर्दा नै देश समृद्ध बन्छ, देशमा चाहिँ एउटा अनुशासनको पालना हुन्छ, देशमा चाहिँ देश र जनतालाई सुख हुन्छ भाइ बहिनीहरू। त्यसै गरी दिन दुखी, असहाय र आसक्तहरूलाई सहयोग गर्नुपर्छ हामीले। अनि हाम्रो सीमा मिचिँदाखेरि सीमा सुरक्षा गर्ने, सीमा अतिक्रमणमा सचेत रहनुपर्छ। हाम्रो सीमा अतिक्रमण हुन्छ कि सीमा कतैबाट मिचिन्छ कि हामी चनाखो भइरहनु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यो कुरा हामीले सरकारलाई जानकारी दिनुपर्ने हुन्छ भाइ बहिनीहरू, त्यो कुराहरू। त्यस्तै गरी स्थानीय उत्पादनलाई महत्त्व दिनुपर्छ। हाम्रो चाहिँ अहिले के भइरहेछ पछिल्लो समयमा भन्दाखेरि स्थानीय उत्पादनलाई महत्त्व नदिएर हाम्रै देशमा उत्पादन गर्न सकिने चिजबिजहरू, चिजवस्तुहरू पनि हामीले के गरेका छौँ त बाहिरबाट किनेर ल्याउने गरेका छौँ। यो चाहिँ अलि राम्रो होइन भाइ बहिनीहरू। अब हामीले बिस्तारै के गर्नुपर्छ त भन्दा यस्ता कुराहरूलाई चाहिँ हटाउँदै गएर आफ्नै देशमा उत्पादन गर्ने, आफूले उत्पादन गर्न सक्ने चिज आफैले उत्पादन गर्ने, अनि त्यस्तो आफ्नै स्वदेशमा उत्पादन भएको चिज हामी आफैले प्रयोग गर्ने र सकेसम्म देशलाई आत्मनिर्भरतातिर लाने। आत्मनिर्भरता भनेको सानातिना कुराहरू जुन हामीले उत्पादन गर्न सक्ने कुराहरू पनि उत्पादन नगरेर विदेशमा भर पर्नुपर्ने जुन एउटा परिपाटीहरूले विकास भएको छ, जुन अवस्था सिर्जना भएको छ, त्यसो चाहिँ गर्नु भएन। हरेक कतिपय कुराहरूमा हामी आफ्नो लागि आफैले वस्तु उत्पादन गर्न सक्ने बन्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसो गऱ्यो भने मात्रै देशको विकास हुन्छ। त्यसै गरी विदेशमा सिकेर आएको ज्ञान र सिपको देशको विकासमा प्रयोग गर्नु पर्यो। हाम्रो देश नेपालमा तपाईँहरूको समाजमा पनि, तपाईँको गाउँठाउँमा पनि कतिपय मानिसहरू विदेशमा गएर पढेर आउनुभएको होला, विदेशमा वैदेशिक रोजगारीमा गएर फर्केर आउनुभएको होला। त्यहाँबाट उहाँले देखेका सिकेका सिपहरू जुन छ, त्यो सिपलाई उहाँलाई हाम्रो देशमा प्रयोग गर्नको लागि हामीले प्रेरित गर्नु पर्यो अथवा त्यो वातावरण बनाइदिनु पर्यो।
जसले गर्दा हाम्रो गाउँठाउँको पनि विकास होस्, हाम्रो देशको विकास होस् न, हो त्यो कुराहरूको पनि वातावरण बनाउनुपर्ने हुन्छ। अनि त्यस्तै गरी स्वदेशमै बसेर उद्यमशीलताको विकास गर्ने, सकेसम्म विदेश कामको खोजीमा भनेर विदेश नजाने, विभिन्न बाहनामा विदेश जाने जुन लहर चलिरहेको छ त्यो कुरालाई बन्द गरेर हामी आफ्नै देशमा बसेर उद्यमशील बनेर नयाँ नयाँ ढङ्गले वैज्ञानिक तरिकाले व्यावसायिक ढङ्गले चाहिँ कामहरू गर्ने बानी सिप र को विकास गर्नु पर्यो भाइ बहिनीहरू। त्यस्तै सरकारको राम्रो कामको प्रशंसा गर्नुपर्छ भाइ बहिनीहरू। हामीले सरकारले गरेका राम्रा कामहरूको प्रशंसा गर्नु पर्यो। काहीँ कतै कानुन विपरीत काम गरेको भए अथवा त्यस्तो भएको भए त्यसको विरुद्ध आवाज पनि उठाउनु पर्यो। एउटा सचेत नागरिकले गर्नुपर्ने काम हो भाइ बहिनीहरू। त्यसै गरी हामीले ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, यो कुरा त हामीले तल्लो कक्षादेखि नै हामीले सुन्दै आएका छौँ, पढ्दै आएका छौँ, गर्दै पनि आएका छौँ। हो यी कुराहरू, यी र यस्तै कुराहरू हामीले गर्न सक्यो भने हाम्रो राष्ट्रियताको जगेर्ना पनि हुन्छ र यो असल नागरिकले गर्नुपर्ने भूमिका पनि हो भाइ बहिनीहरू। यहाँ मैले केही मुख्य कुराहरू, भूमिकाहरू मैले यहाँ लेखेर लिएर आएँ। भाइ बहिनीहरूलाई योभन्दा पनि अझ अर्को यो पनि चाहिन्छ नि, यो यस्तो कुरा पनि हुनुपर्छ नि नागरिकमा भन्ने लाग्छ भने भाइ बहिनीहरूले पनि बुँदागत रूपमा टिपेर राख्नुहोस् है त, टिपेर राख्नुहोस् र अनि आफ्नो शिक्षकलाई पनि देखाउनुहोस् है त भाइ बहिनीहरू। ल अब म भन्छु असल नागरिकको कर्तव्य के हो त भन्दा, असल नागरिकको कर्तव्य चाहिँ मुख्यतः 4वटा छ। हाम्रो संविधानमा पनि, नेपालको संविधानमा पनि उल्लेख गरिएको छ भाइ बहिनीहरू। हाम्रो असल नागरिकले गर्नुपर्ने थुप्रै कर्तव्य छन्। त्यसमध्ये मुख्य 4वटा कर्तव्य चाहिँ के हो त भन्दाखेरि राष्ट्रप्रति निष्ठावान हुनु पर्यो, अनि नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु पर्यो। हामीले नेपाललाई टुक्रिन दिनु भएन, विखण्डन हुन दिनु भएन। सधैँ स्वतन्त्र मुलुकको रूपमा नेपाललाई राख्नको लागि हामीले एकदम निष्ठावान हुनु पर्यो। त्यसको लागि सधैँ सचेत हुनु पर्यो हामी। यो चाहिँ एउटा सचेत नागरिकले गर्नुपर्ने अथवा असल नागरिकको एउटा कर्तव्य हो भाइ बहिनीहरू। भाइ बहिनीहरूले पनि यो कुरामा विचार गर्नुहोला। त्यस्तै गरी देशको संविधान र कानुनको पालना गर्नु पर्यो। देशलाई सञ्चालन गर्नको लागि, देशमा विधि विधान बनाउनको लागि नियम कानुनहरूको बनेका हुन्छन्, संविधान हुन्छ। त्यो देशको संविधानलाई मान्नु पर्यो, कानुनलाई मान्नु पर्यो। यदि कानुनलाई मानेन, संविधानलाई मानेन भने त्यसको उल्लङ्घन गरेको ठहरिन्छ भाइ बहिनीहरू। जसले संविधान र कानुनको उल्लङ्घन गर्छ त्यो फेरि दण्डनीय हुन्छ कानुन हिसाबले। त्यसैले त्यो दण्डनीय हुने काम गर्ने भन्दा पनि हामीले संविधान र कानुनको पालना गर्नुपर्छ। अनि मात्रै देशमा एउटा कानुनी शासन, कानुनी राज्य स्थापना हुनसक्छ भाइ बहिनीहरू। त्यस्तै गरी राज्यले चाहेका बखत अनिवार्य सेवा गर्ने, कुनै बेलामा राज्यले अनिवार्य सेवा गर्नको लागि जनतालाई आह्वान गर्यो भने त्यो राज्यले आह्वान गरेको बखत हामी तयार हुनुपर्छ। यो पनि असल नागरिकको कर्तव्यभित्र पर्छ। त्यस्तै गरी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने, अघि नै पनि भनियो, सरकारी सम्पत्तिहरू जुन हुन्छ सार्वजनिक सम्पत्ति, त्यसको सुरक्षा गर्ने, संरक्षण गर्नु दायित्व अथवा कर्तव्य पनि असल नागरिक हुन्छ भाइ बहिनीहरू। ल त अब भाइ बहिनीहरूलाई मैले यहाँ धेरै कुराहरू बताएँ र भाइ बहिनीहरूले धेरै कुराहरू जान्नुभयो। हाम्रो देशको यो राष्ट्रियताको जगेर्ना कसरी गर्न सकिन्छ हैन, राष्ट्रको सम्मान कसरी गर्ने भन्ने कुराहरूको बारेमा धेरै कुराहरू भाइ बहिनीले बुझ्नुभयो होला। अब यहाँ तपाईँहरूको किताबमा एउटा क्रियाकलापमा के दिएको छ भन्दा, तिम्रो विद्यालय वा समुदायमा राष्ट्रियताको जगेर्ना गर्ने खालका कार्यक्रमहरू भएका छन् कि छैनन्? यदि छन् भने अनुभवी व्यक्तिको विचार सङ्कलन गरी कक्षामा सुनाऊ। यदि छैनन् भने विद्यालय वा समुदायलाई कार्यक्रम आयोजना गर्न प्रेरित गर र आफू पनि सहभागी हो भनेको छ। भाइ बहिनीहरूले यो कुराहरू पनि गर्नुहोला। र त्यसै गरी राष्ट्रियता र राष्ट्रिय गौरव झल्कने किसिमको गीत, कथा, कविता रचना गरेर कक्षामा प्रस्तुत गर भनेको छ। भाइ बहिनीहरूलाई गीत लेख्न आउँछ भने यो राष्ट्रियता र राष्ट्रिय गौरवको विषयमा गीत लेख्नुहोला। अनि कविता लेख्न आउँछ भने कविता लेख्नुहोला, कथा लेख्न आउँछ भने कथा लेख्नुहोला, सबै आउँछ भने सबै लेख्नुहोला। र त्यसले गर्दा तपाईँलाई गीत, कथा, कविता लेख्न पनि एउटा जाँगर चल्छ, सिपको विकास पनि हुन्छ। र तपाईँले राष्ट्र र राष्ट्रियताको लागि एउटा कविता लेख्नुभयो भने त्यो कविता राम्रो लाग्यो भने आफ्नो परिवारमा आमा बुवालाई सुनाउनुहोला, शिक्षकलाई सुनाउनुहोला, साथीभाइलाई सुनाउनुहोला। र राम्रो लाग्यो भने, सबैले राम्रो छ भन्यो भने अनि भाइ बहिनीहरूले पत्रिकामा छपाउनको लागि पत्रिकाको ठेगानामा चिठी पनि पठाउनु होला। र भाइ बहिनीहरूको पत्रिकामा पनि छापिन सक्छ कविताहरू हैन भाइ बहिनीहरू। ल भाइ बहिनीहरूले यो गर्नु होला है त। अब त्यसै गरी यहाँ केही अभ्यासहरू सोधिएका छन्। राष्ट्रप्रति हाम्रो के कस्ता दायित्वहरू रहन्छन्, राष्ट्रहितलाई सर्वोपरि राख्नु नेपालीको कर्तव्य हो, यस भनाइका बारेमा आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। स्वाभिमानी भएर बाँच्न के गर्नुपर्छ, के गर्यो भने देशको सम्मान हुन्छ भनेर यहाँ सोधिएको छ। यो भर्खरै मैले भाइ बहिनीहरूलाई यहाँ असल नागरिकका कर्तव्यहरूले गर्नुपर्ने काम के हुन् अनि असल नागरिकका कर्तव्यहरू के हुन् भर्खरै भाइ बहिनीहरूलाई मैले देखाइसकेको छु, सुनाइसकेको छु। यी सबै प्रश्नको उत्तर त्यहाँ आइसकेको छ। भाइ बहिनीहरूले अवश्य पनि सबै कुरा याद गर्नुभयो होला।
ल त भाइ बहिनीहरू यो अभ्यास र क्रियाकलाप पनि गर्नुहोस् र आफ्ना शिक्षकलाई देखाउनुहोस्। र आजको हाम्रो समय, आजको कक्षाको समय सकिसकेको छ। त्यस हुनाले म फेरि अर्को कक्षामा भेट्ने बाचा गर्दै आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।